दुलहीकिन दुलहाको घर जानुपर्छ। हामी यति मात्रै सोच्छौँ कि सदियौँदेखिको परम्परा हो यो, हाम्रो विवाह गरेपछि दुलही दुलहाको घर जानुपर्छ, बिहेपछि दुलही दुलहाको घर जानुपर्छ, अर्थात् आफ्नो जन्म थलो त्यागेर अर्काको घर जानुपर्छ। किन होला त? हिन्दू धर्म अनुसार किन यस्तो परम्परा बसाइयो त? पुरुष अर्थात् दुलहालाई आफ्नो घरमा ल्याएर राख्दा के हुन्छ त दुलहीले? किन मिल्दैन यस्तो? अक्सर यस विषयमा हामी धेरै घोटलिँदैनौँ। बिहेपछि दुलहाको घर जानुपर्छ भन्ने हामीले बुझेका छौँ र आत्मसातै गरेका छौँ, त्यही कुरा स्वीकारेका छौँ। तर यस्तो परम्परा किन स्थापित भयो होला? उत्तर खोज्न हामीले कहिल्यै चाहेन। आज म बताउँछु तपाईँलाई के कारणले विवाह भइसकेपछि दुलही चाहिँ दुलहाको घर जानुपर्छ। यो सदियौँ पुरानो परम्परा हो, संसारभर विद्यमान अधिकांश सबै धर्महरूमा प्राय यही कुरा हुन्छ। तर आखिर किन बस्यो त यस्तो परम्परा? हिन्दू धर्ममा मात्र नभएर अरू धर्ममा समेत यही रीत किन गर्छु त? बिहेपछि दुलहाले आफ्नो घर छोडेर दुलहीको घरमा किन जाँदैनन् त? दुलहा आफ्नो घर छोडेर दुलहीको घरमा किन जाँदैन? यसका कारणहरू म बताउँछु तपाईँलाई। तर त्यसभन्दा अगाडि यो मेरो भिडियोलाई, मेरो च्यानललाई एक लाइक र एक सेयरसँगै एक सब्सक्राइब गर्न नबिर्सनु होला। सबैभन्दा पहिले वैदिक कारण बताउँछु तपाईँलाई। बिहेको दिन कन्यादान गरिन्छ नि, हो, यो कन्यादानको विधिले हामीलाई यस प्रकारको उत्तर प्राप्त हुन्छ। वैदिक मान्यता अनुसार कन्यादान गर्ने बेलामा पिताले आफ्नी छोरीलाई दानका रूपमा दुलहाको हातमा मात्रै हात राखिदिँदैनन्, आफ्नो जिम्मेवारीलाई पनि समाप्त गरेर हुनेवाला ज्वाइँलाई छोरी बुझाउँछ। अब भन्नुहोस्, दुलहासँग लु जान पर्यो कि पर्दैन? अब मेरो कर्तव्य सकियो र तिम्रो जिम्मेवारी थपियो भनेर दानका रूपमा छोरी बुझाइन्छ हाम्रो धर्म। आजसम्म मैले हुर्काएँ, पालेँ, यत्री बनाएँ, अब तिमीमा मैले बुझाएँ, यो यसरी अब जानुपर्ने स्थिति छैन, बुझाइयो नि त। अब कन्यादानको विधि हेर्नुहोस् है। कन्यादान गर्दा दुलहीको पिताले भन्छन् कि मैले आफ्नो छोरीलाई लालन पालन गरेर हुर्काएँ, पढाएँ, लेखाएँ, ठुली बनाएँ, आफ्नो प्रत्येक धर्म निभाएँ, अब मेरी छोरी नासो भइन्, ज्वाइँ तपाईँको भइन्, हजुरको भइन्, यी छोरी यसको हेरचाह अबका दिनमा तपाईँले गर्नुहोला भनेर मन्त्रद्वारा भनाइन्छ। पण्डितले त्यो मन्त्रद्वारा भनाइन्छ, बुझाइन्छ। कन्यादानबाट छोरीलाई दुलहाको हातमा बुझाइन्छ, पाले पुण्य मारे पाप भनेर छोरीलाई बुझाइन्छ। अब भन्नुहोस्, जान पर्यो कि परेन दुलहासँग लुरु लुरु दुलै? अब मनुसंहिताको तर्कले के भन्छ सुन्नुहोस् है। मनुसंहिता अनुसार पनि आफ्नी पत्नीको हर प्रकारको आवश्यकताको पुरा ख्याल राख्नु एउटा पतिको धर्म हो भनेर मनुसंहिताले भनेको छ। यो ग्रन्थ हो एउटा मनुसंहिता। यो ग्रन्थका अनुसार पनि एक पत्नी बिहेपछि स्त्री आफ्नो पतिकै घर जानुपर्ने बताइएको छ। त्यसपछि उनलाई जीवनभर सुखी राख्ने दायित्व पतिको भनेको छ। भने विवाहपछि दुलहाको घर जानु पर्यो कि परेन? यो प्रमाणले पनि, यो आधारले पनि विवाह गरिसकेपछि अब दुलही दुलहाको घर जानुको कुनै विकल्प छैन। अब एक अर्को वैदिक सत्य अथवा एउटा वैदिक तथ्य अनुसार स्त्रीलाई देवीको रूप मानिन्छ, यो आधार पनि म तपाईँलाई प्रस्तुत गर्छु। विवाह बन्धनमा बाँधिएपछि उनी आफ्नो पतिको घरकी देवी मानिन्छ, यो वैदिक तथ्य हो है। स्त्रीलाई देवीको रूप मानिन्छ, यो तपाईँ हामीले स्वीकार्दै आइरहेको कुरा हो, सबैलाई थाहा छ हामी हिन्दू धर्मावलम्बीहरूले। विवाह बन्धनमा बाँधिएपछि उनी आफ्नो पतिको घरकी देवी मानिन्छ, त्यसैले यी देवीलाई साथमा लिएर आउने मान्यता सहित दुलहाको घरबाट दुलहालाई दुलहीको घर जन्ती बाजा गाजा सहित पठाइन्छ र देवीसँग बस्न जाने होइन कि साक्षात देवीलाई लिएर आउने मान्यता यसरी बन्यो भनेपछि दुलही देवी भनेर जानु पर्यो कि परेन दुलहाको घरमा? यो पनि अर्को कारण। अब अथर्ववेदले के भन्छ सुन्नुहोस्। हिन्दू धर्म ग्रन्थमा प्रसिद्ध अथर्ववेदमा पनि बिहेपछि दुलहीले दुलहाको घर जानुपर्ने कारण बताइएको छ। एक वधु वरका लागि नदी समान हुन्छ, के हुन्छन्? एक वधु वरका लागि नदी समान हुन्छन्, एउटा यस्तै नदी जो उनको सागर जस्तो घरमा गएर आफ्नो पवित्रता समर्पण गर्छिन् भनेर अथर्ववेदले भनेको छ। अब विवाहपछि
एउटा नदी भनेर सागरमा मिल्न जानु पर्यो कि भएन, र त्यो सागरमा गएर आफ्नो पवित्रता समर्पण गर्नु पर्यो कि भएन, अथर्ववेदले बताएको कुरा। अब आम मान्यतालाई खोदल्ने हो भने, आम मान्यतालाई खोदल्ने हो भने पनि बिहेपछि एक पत्नीको थर पतिको थरमा परिवर्तन हुन्छ, एक पत्नीको गोत्र पतिको गोत्रमा आएर जोडिन्छ। विवाह अगाडिको गोत्र त्यागेर पतिको गोत्र अपनाउनु पर्छ भने दुलहाको घर जानु पर्यो कि परेन दुलै? हेर्नुहोस् त, यी सम्पूर्ण आधारहरूले प्रश्नसँग बताउँछ कि विवाहपछि दुलै दुलहाको घर जानुपर्छ। यसको पछाडि एउटा अर्को कारण सामाजिक आयामसँग पनि जोडिएको छ, एउटा अर्को कारण म तपाईँलाई बताउँछु। एउटी दुलहीले बिहेपछि आफ्नो परिवारलाई आफ्नो पतिको आँखाबाट, अब आमा बाबु आफ्नो माइती घर जन्मथलो होइन, बिहेपछि आफ्नो परिवारलाई आफ्नो पतिको आँखाबाट हेर्छ, अब उनको परिवार त्यही हो जुन उनको पतिको, जुन आफ्नो श्रीमानका बाबा आमा आफ्ना बाबा आमा हुन्, श्रीमानको सम्पत्ति आफ्नो हो, यसरी उनको आफ्नो परिवार त्यही हुन्छ जुन उनको आगामी पुस्ताबाट रचना हुन्छ भने विवाहपछि दुलही दुलहाको घर जानु पर्यो कि परेन? यी यावत आधारहरूले नै विवाहपछि दुलही दुलहाको घर जानुपर्छ भन्ने रीत परम्परा स्थापित भएको, यी यावत कारणहरू यी यथेष्ट कारणहरूले नै प्रमाणित गर्छ कि यो परम्परा सही छ, हिन्दू धर्मले यसरी व्याख्या गरेको छ। र विश्वका धेरै मुलुकहरूमा विवाहपछि श्रीमानको घरमा दुलहाकै घरमा जानुपर्ने एक खालको परम्परा छ हिन्दू धर्ममा मात्रै, त्यस कारणले बिहेपछि दुलहाको घर दुलही जानुपर्ने परम्परा सहीको। अब अहिले यो परम्परा यो रीति यो थिति तोडिँदै तोडिँदै आएका यी विकृतिहरू यी आफ्नो ठाउँमा रहे, परिवर्तनका नाउँमा भएका कुराहरूलाई मैले उठाएँ, यो शास्त्रमा उल्लेख गरिएका आधारहरू र परम्परा कसरी स्थापित भयो भन्ने आधारहरू तपाईँ समक्ष प्रस्तुत गरेको, मलाई लाग्छ अवश्य पनि यी आधारहरूले तपाईँ पनि पूर्ण विश्वस्त हुनुहुनेछ। हाम्रो धर्मले त्यत्तिकै सजिलै परम्पराहरू स्थापित गरेको छैन, सप्रमाण यसरी व्याख्या गरेको आधार तपाईँले प्रस्तुत गरेको छु। विषयवस्तु नै खत्तम हुन्छ, कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्नु होला, सँगै तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस् ताकि अर्को व्यक्तिलाई पनि यो कुराको जानकारी होस्। सँगै मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको घन्टी दबाउन पनि नबिर्सनु होला। सँगै तपाईँ कुन विषयवस्तुमा भिडियो चाहनुहुन्छ ती कुराहरू कमेन्ट बक्समा लेख्दै गर्नु होला।